नमस्कार। आज धेरै दिन पछाडि म चाहिँ नि भिडियो बनाउँदैछु किनभने हामी सबैजना भित्र नै छौँ अनि हिजो अस्ति पानी पनि परिरहेको थियो त्यसैले अब बाहिर जाने त कुरै भएन त्यसैले पनि हामी सबैजना घरमा छौँ। अनि अब फेरि अब के विषयमा बनाउने भन्ने पनि एउटा प्रश्न रह्यो। अब विनोजीले खानेकुराको नबनाऊ भनिरहनु भएको छ होइन, यस्तो हाम्रो परिस्थिति त्यति अनुरूप त्यो वास्तवमै अलिकति अप्ठ्यारो जस्तो पनि लाग्यो। अनि त्यसै गरिकन अन्य अरू विषयमा त पछि बनाउँछु नै म भिडियोहरू, तर अहिलेको अहिलेको परिस्थितिमा चाहिँ हामी केही हाम्रो परिवारभित्रै हुने कुराहरूको बारेमा होइन कति कुरा हामीलाई थाहा नहुनसक्छ अलि त्यो विषयमा कुरा गरौँ जस्तो लाग्यो। र मेरो आफ्नो जुन भोगाइमा मलाई आफूलाई परेको र यो विषयमा कुरा किन हुँदैन होला जस्तो लागेको कुरा विषयमा म आज कुरा हजुरहरूसँग राख्दैछु। त्यो चाहिँ यो वास्तवमा यो हाम्रो करिकुलममा अहिले चाहिँ राखेको छ यो अलिअलि अब बच्चाहरूलाई टिनेजर्सहरूलाई सेक्सुअल एजुकेसन भनेर होइन महिलाको मासिक धर्मको बारेमा भनेर राखेको छ 9, 10, 11, 12 पनि छ त्यो। अनि तर मलाई कस्तो लाग्छ भने हामी आफ्नो प्र्याक्टिकल जीवनमै परिवारमै यो कुराहरू अलिकति थाहा पाइरह्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। जस्तो कि महिलाको जीवनमा मैले आफूले अनुभव गरेको चाहिँ 3-4 फेजहरू यस्तो फेजहरू हुन्छ कि यस्तो चरणहरू हुन्छ कि जसमा चाहिँ उसले आफूले अभिव्यक्त गरे पनि हुँदैन अनि परिवारले बुझ्न पनि अत्यन्त जरुरी हुन्छ किनभने त्यो अलिकति सेन्सिटिभ भन्दा संवेदनशील एउटा चाहिँ नि चरणहरू हुन्छ। अनि त्यसमध्येमा चाहिँ अब एउटा त मैले भनिहालेँ हजुरहरूलाई त्यो मेन्चुरेसनको एउटा फेज भयो, टिनेजरहरू 12-17, 18 वर्षसम्मको उमेरमा जुन किशोरीहरूको चाहिँ जुन हार्मोन्सहरूको परिवर्तनहरू हुन्छ शरीरमा होइन, अनेकौँ नयाँ चिजहरू उनीहरूको जीवनमा आइरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति कन्फ्युजन हुन्छ नि, अलिकति के हो जस्तो लाग्ने हुनसक्छ कहिलेकाहीँ। अब हुन त म त 14 काम सुरु गरेको हुनाले हजुरको त्यो बेलामा कामलाई नै फोकस गरे हुनाले अन्ततिर दिमाग लाउने ठाउँ थिएन। अब अहिलेको जस्तो यस्तो सामाजिक सञ्जाल झन् अहिलेतिर अहिले त यो हाम्रो ध्यान आकर्षण गर्ने थुप्रै चाहिँ चिजहरू छ नि त अहिलेको बेलामा, त त्यो बेला त्यस्तो नहुँदाखेरि पनि त्यो मौका मैले चाहिँ पाएन। तर धेरै जस्तो मेरै साथीहरूमा पनि नि अहिले अस्ति मैले एकजना साथीलाई भेट्दाखेरि उहाँले चाहिँ म त हजुरमुवा पनि भन्नुभयो। हुन त मैले पनि अहिले कबुली विवाह गरेँ भने हजुरमुवा त हुन्छु, तर कस्तो भने त्यो अलि अर्ली नै भयो उहाँहरूको चाहिँ जस्तो पनि कहिलेकाहीँ महसुस भयो हजुर। यस्तो कि जस्तो बच्चा छिटै म 14, 15, 16, 17, 18 वर्षमा जब सिनेमा खेलिरहेको थिएँ उहाँहरूले चाहिँ बेबीहरू पाइसक्नु भएको थियो, एकदमै छिटो विवाह भइसकेको थियो भनौँ न एक प्रकारले, त्यो पनि कस्तो लभ म्यारेजहरू होइन मागी विवाह भन्दा पनि त्यस्तो खालको विवाहहरू भएको थियो। त्यो भनेको चाहिँ ध्यान अन्ततिर जानु अथवा छिटो चाहिँ लभ म्यारेज अर्ली एजमा गर्नु त्यस्तोहरू हुनसक्छ त्यो फेजमा, अलि परिवारले त्यो कुरालाई बुझ्न सकेन भने जस्तो मलाई लाग्छ त्यो एउटा फेज रह्यो किशोर अवस्थाको। र सेकेन्ड फेज भनेको चाहिँ हजुरको प्रेग्नेन्सी जस्तो लाग्छ मलाई है, म आफूले अनुभव गराइयो चाहिँ। हुन त अब किशोर अवस्थाको त म काममा व्यस्त भएको हुनाले त्यो महसुसै गर्न पाइनँ, तर जब यो प्रेग्नेन्सीको बेलामा चाहिँ मलाई के लाग्यो भने त्यति बेला एउटा महिलाले चाहिँ आफ्नो शरीरभित्र एउटा मानिसले आफ्नो शरीरभित्र अर्को एउटा जीवनलाई चाहिँ हुर्काइरहेको हुन्छ र त्यति बेला उसको शरीरमा हुने हार्मोन परिवर्तनहरूको त कुरै नगरौँ, त्यो बाहेक न्युट्रिसियस फुडहरूदेखि लिएर हरेक केयर इमोस भावनात्मक रूपमा पनि उसलाई चाहिँ परिवारको अनि श्रीमानको सबैको चाहिँ सपोर्ट चाहिन्छ जस्तो मलाई लाग्छ। त्यति बेला वास्तवमा त्यो एक किसिमको अटेन्सन सिकर जस्तो पनि हुन्छ प्रेग्नेन्ट वुमनहरू, ध्यान दियोस् भन्ने पनि चाहन्छ र दिनु पनि पर्छ र त्यस्तो एउटा फेज हुन्छ। अझ त्यो मात्रै होइन ल, प्रेग्नेन्टमा त सुत्केरीसम्म केयर गरे हुन्छ, अब हाम्रो त यो चलनै भनौँ होइन, सुत्केरीलाई अब गर्भवती महिलालाई केयर गर्नुपर्छ भन्ने त पुर्खादेखि नै त्यो छँदैछ नि। तर के पनि हुँदो रहेछ भने बच्चा जब भइसक्छ त्यति त्यो त्यसको म त भन्छु अझ 5 बच्चा हुन्जेलसम्म होइन, अनि 3 त एकदमै धेरै बच्चाले राति सुत्न दिँदैन महिलालाई, बच्चा
बारम्बार बिरामी भइरहने हुन्छ सानो बेलामा, अनि त्यो भयो होइन, अनि त्यसपछि घरको कामकाज, अझ कतिपय महिलाहरू त काम पनि गर्नुहुन्छ, जस्तो म आफै वर्किङ वुमन थिएँ। अब म बच्चा 8 मन्थदेखि नै चाहिँ म काम गर्न सुरु गरेँ, झन्डै म 11-12 महिनासम्म ब्रेस्ट फिडिङ गराउँथेँ, तर चाहिँ त्यो कामको क्रम थियो त्यति बेला भनौँ न। अब त्यसले गर्दाखेरि त्यो कामको स्ट्रेस भयो, घरमा बच्चा बिरामी हुन्छ त्यसको स्ट्रेस भयो, त्यसपछि आएर अन्य अन्य धेरै कुराहरू मिलाउनु परिन्छ, त्यो सबै कुरा हुन्छ। त्यति बेला चाहिँ परिवारको अनि त्यति बेला श्रीमानको होइन हरेक कुराको सपोर्ट चाहिँ महिलालाई चाहिन्छ। त्यति बेला कस्तो हुन्छ भने फेरि फिजिकली पनि ऊ फिट हुँदैन महिला, यो एकदम तितो सत्य हो भन्नुपर्छ। फिजिकली अट्र्याक्टिभ पनि हुँदैन, मिल्की काउ जस्तो भएको थिएँ म त एकचोटि है, झन्डै 70-80 केजी एउटा परिधिसम्म जस्तो चाहिँ 7-8 महिनासम्म भनौँ न। त्यति बेला कस्तो हुन्छ भने आफूले आफूतिर कसैको ध्यान आकर्षण पनि हुँदैन होइन, त्यस्तो भइरहेको हुन्छ, अनि त्यो चिजहरू भइरहेको हुन्छ, त्यो सबै मानसिकताबाट गुज्रिरहेको हुन्छ, र मुड स्विङ हुने अनेक किसिमको समस्या चाहिँ त्यो महिलाले भोगिरहेको हुन्छ। मैले त्यस्तो अनुभव गरेँ। अझ मलाई त यो अझै चाहिँ धेरै आइडिया छैन कि जसको चाहिँ 3-4 बच्चा हुनु भएको नि महिलाहरू हुनुहुन्छ, उहाँहरूले कसरी चाहिँ म्यानेज गर्नुहुन्थ्यो होला। अझ हाम्रो हजुरमुवाको बेलामा, मामीको बेलामा झन् कसरी गर्ने गर्नुहुन्थ्यो होला कि, त्यो अचम्म लाग्छ मलाई। हुन त जे पर्यो त्यही सहिन्छ, यो मान्छेको स्वभाव है हेर्नुहोस् है, तर यो विषयमा अहिलेको बेलामा आएर चाहिँ अलिकति कुरा गऱ्यो परिवारको पारिवारिक मिटिङमा, अथवा चाहिँ नि परिवारहरूले मनन गरिदियो, महसुस गरिदियो भने चाहिँ त्यो सहज हुन्छ महिलाको लागि जस्तो लाग्छ। अब म तेस्रो फेजको कुरा गर्छु त्यो भनेको अहिले मेरो फेज जस्तो लाग्छ मलाई, यो चरण जस्तो लाग्छ मलाई। मानिसहरू रिटायरै त नभनौँ होइन, एउटा चाहिँ नि एउटा चरणमा पुगेको हुन्छ, त्यति बेला चाहिँ बच्चाहरू पनि ठुलो भइसकेको हुन्छ, उनीहरूको आफ्नै प्रति बढी फोकस्ड हुन्छ उहाँहरू होइन त्यति बेला। अनि अब परिवारमा पनि बुढोहरू अलि धेरै नै बुढो भइसकेका हुनुहुन्छ, अनि त्यस्तो अवस्थामा चाहिँ महिलाको चाहिँ यो मैले अघि मेन्सुरेसनको कुरा गरेँ, एउटा साइकल हो नि त यो, त त्यो मेनोपोजको बेला आउँछ भनिन्छ। यो अस्ति यो वास्तवमा मैले यो कुरा गर्नुको कारण चाहिँ हजुरसँग अस्ति एकजना बहिनी पत्रकारले फोन गर्नुभएको थियो, अनि उहाँले के भन्नुभयो भने दिदी तपाईँको मेनोपोज भयो अनि कस्तो कस्तो अनुभव भयो तपाईँलाई अलिकति सेयर गरिदिनुहोस् न भने, वास्तवमा म सेयर गर्न चाहन्थेँ तर म त्योबाट गुज्रिसकेको छैन अहिले, र आई माइट ह्याभ द्याट भेरी सुन है, म त्यो धेरै छिटै अब मेरो जीवनमा आउन सक्छ किनभने म त्यो एजको दौरानमा छु अहिले, र यति बेला चाहिँ पनि परिवारको सहयोग चाहिन्छ जस्तो मलाई लाग्छ। मैले अघि भने नि मुड स्विङ हुने, इमोसनली एकदमै अर्कैतिर जाने महिलाहरूको हुन्छ अरे, अनि शारीरिक रूपमा पनि धेरै परिवर्तनहरू केही हुन्छ अरे, अनुभवहरू हुन्छ भन्ने मैले सुने। अनि त्यो भएको हुनाले चाहिँ यो विषयमा कुरा गर्नुपर्छ, किन हामी त सोच्दैन किन होला ऊ यस्तो भइरहेको, कोही महिलाले झर्केर बोल्यो अथवा कसैले कसैलाई व्यवहारहरू घरभित्रै पनि परिवारमै पनि नि भइरहेको अवस्थामा किन चाहिँ ऊ त्यस्तो भइरहेको छ, किनभने हामी मान्छे भनेको कस्तो हुन्छ भने हामीभित्र जे चिजहरू गुज्रिरहेको हुन्छ हाम्रो शरीरभित्र हो त्यही चिज हामीले अभिव्यक्त गर्ने हो। अब होला सबैजनाले कसैले मेडिटेसन गर्लान्, ध्यान गर्लान् होइन, त्यो चिजलाई चाहिँ ह्यान्डल गर्लान्, त सबैमा त्यो खुबी हुन्छ भन्ने छैन, त्यसैले हामीले उहाँको पर्सपेक्टिभबाट उहाँको तर्फबाट सोचेर पनि ए यस्तो भइरहेको छ उसलाई भनेर त्यसलाई व्यवस्थापन गर्न सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यो विषयमा कुरा गर्नुपर्छ होला परिवारमा, किनभने यो त हामीले कुरा गर्छौँ देखिनेको चिजहरूको बारेमा बढी कुरा गर्छौँ नि त हामी, धन सम्पत्ति लाउन खान, अब अहिलेको यस्तो अवस्थामा त खानै कति दुःख छ कति परिवारमा, त यस्तो कुरा गर्ने त कुरै भएन होइन, यो चिजबाट कस्तो पनि ठुलो ठुलो समस्याहरू पनि निम्तिन सक्छ होइन, कि घरमा किन मान्छे भनेको एकअर्कालाई सद्भाव बाँडेर बस्ने, सबैजनासँग सौहार्दपूर्ण व्यवहार गरेर बस्ने प्राणी हो नि त, र कोही एकजना चाहिँ नि अर्कै किसिमको दिमागले भइरहेको छ, उसले उसको व्यवहारमा चिडचिडोपन छ, उसको व्यवहार राम्रो छैन भने त्यसले उब्जाउने समस्याहरू पनि हुन सक्छन्। त्यसैले चाहिँ अब परिवार भनेको अझ संयुक्त परिवारहरू त मिलेर बस्नुपर्ने हुन्छ है, यस्तो चिजहरूले समस्या ल्याउँछ जस्तो लाग्छ मलाई, त्यही कारणले नि यो विषयमा अलिकति कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ, बुझिदिनु पर्यो महिलाहरूलाई होइन, किनभने घरको व्यवहार चलाउने अथवा म्यानेजर त महिलै हो नि,
बाहिरबाट कमाएर जसले ल्याए पनि होइन घरमा चलाउने त्यसको व्यवस्थापन गर्ने सबैलाई खुसी राख्ने र पकाउने खुवाउने बच्चा केयर गर्ने हरेक कुरा महिला हो अनि महिला भनेको शान्त शीतल भयो भने राम्रो हुन्छ त्यसैले उहाँहरूको यो समस्यालाई बुझ्दियो भने त्यो व्यवहार उहाँको गर्ने व्यवहार महिलाले गर्ने व्यवहार साध्यै सन्तुलित हुन्छ भन्ने मलाई लाग्छ र आजको लागि यति नै कुरा गर्न चाहेँ मैले र अर्कोचोटि फेरि केही कुरा लिएर आउने नै छु हजुर सबै सुरक्षित रहनुहोला हस्त नमस्कार।